नेपाल पृथ्वीनारायण शाहको समयमा 54 टुक्रामा विभाजित थियो। अंग्रेजले नेपाल पनि खान्थे, तिब्बत पनि खान्थे, चीन पनि खान्थे। पृथ्वीनारायण शाहको बिहा भएको थियो। अब त्यहाँ तकरार पर्यो। जेठानले हेला गरे, मलाई सलाम गर्दाखेरि जुत्ता फुकालेर सलाम गर्नु, यो गोर्खेलाई सलाम गर्दाखेरि जुत्तै नफुकालेर सलाम गर्नु भने त्यतै गर्यो। अनि चट्टाचट्टी कटुवालाहरूलाई काटेर अनि उनी आएर चाहिँ भागेर चन्द्रगिरीमा आए। चन्द्रगिरीमा आएपछि भानु आर्याल, कुलानन्द ढकाल दुईटा ज्योतिषी ब्राह्मणहरू सँगै थिए। अनि त्यहाँ आएर चाहिँ नि नेपाल कुन हो भन्दाखेरि त्यो भातगाउँ, त्यो पाटन, यो चाहिँ काठमाडौँ भनेर देखाउँदाखेरि अनि उसले ओहो नेपालको राजा हुन पाए त हुँदो भने यसो जुङ्गामा ताउ लाएर चाहिँ अनि दुईटा बाहुनले चाहिँ नि अनि महाराजको मनोकांक्षा भनेको मनोकामना सिद्ध हुन्छ, हामी माथि पनि सरस्वतीको वरदान छ भने माइन्ड मेकअप गरिदिए बाहुनहरूले। फादर स्टिलरले द राइज अफ द हाउस अफ गोर्खा भन्ने किताबमा द ड्रिम अफ युनिफिकेसन भनेको छ। अहिले हाम्रा माओवादीहरू मालसेतुङ माओवादी मालसेतुङको गुरु त पृथ्वीनारायण शाह, महात्मा गान्धीको स्रोत पनि पृथ्वीनारायण शाह, प्रेरणाको स्रोत, मालसेतुङको प्रेरणाको स्रोत पनि पृथ्वीनारायण शाह। देश जोगीको तर लुटेर उनीहरूलाई पनि झिकाए, हिन्दू भनेर छोडिदिए। तिनीहरूको त कुम्लोभित्र त हतियार रहेछ। पृथ्वीनारायण शाहको इन्टेलिजेन्स कस्तो तगडा। सागा भन्ज्याङदेखि उताका 7 गाउँमा त्यसलाई सुताइदिए। हिमाल अनलाइन टिभी। पृथ्वीनारायण शाहलाई आधुनिक नेपालको राष्ट्र निर्माताका रूपमा चिनिन्छ। वास्तवमा पृथ्वीनारायण शाहले नेपालको एकीकरण यात्रा किन थालनी गरेका थिए? उनले नेपालको एकीकरण यात्रा थालनी नगरेको भए के हुन्थ्यो? पृथ्वीनारायण शाहमाथि एउटा आरोप के छ भने उनको नेपाल एकीकरण यात्राले राई लिम्बू लगायत जातिहरूको राज्य खाएको। वास्तवमा पृथ्वीनारायण शाहको एकीकरण यात्रा गोर्खा राज्यको विस्तार थियो कि समग्रमा नेपाल राष्ट्रको विस्तार थियो? पृथ्वीनारायण शाहको 300औं जन्म जयन्तीको पूर्व सन्ध्यामा यी विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति संस्कृति तथा इतिहासविद डाक्टर जगमान गुरुङसँग। डाक्टर साहब स्वागत छ यहाँलाई। हस्, मेरो पनि। हामी पृथ्वीनारायण शाहको जन्म जयन्तीको पूर्व सन्ध्यामा छौँ। पृथ्वीनारायण शाहको नेपाल एकीकरणको उद्देश्य के थियो र एउटा सधैँ गुनासो भनौँ अथवा प्रश्न भनौँ, उनको एकीकरण यात्राले के जातिहरूको राज्य खाएको भन्ने कुरा छ। आज हामी यो विषयबाट सुरुवात गरौँ। के हो यो खास? अब पृथ्वीनारायण शाहको बारेमा विवेचना गर्दा पृथ्वीनारायण शाहलाई एउटा राजाको रूपमा मान्ने कि पृथ्वीनारायण शाहका सन्तानको पुर्खाको रूपमा मान्ने कि अथवा पृथ्वीनारायण शाहका सन्तानहरूको क्रियाकलापको आधारमा पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्ने हो, अथवा पृथ्वीनारायण शाहलाई आधुनिक नेपाल राष्ट्रको एकीकरणको अभियन्ताको रूपमा मान्ने हो, यसको विवेचना हुनुपर्छ, सप्रसङ्ग व्याख्या हुनुपर्छ। यसको लागि पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्दा अथवा पृथ्वीनारायण शाह श्रीपाद बडा महाराजा अधिराज हो कि होइनन्, उनले आफ्नो जीवनको अन्तिम अवस्थामा जुन व्यक्त गरेका कुराहरू, आफ्नो जीवनको अनुभवलाई तिखारेर व्यक्त गरेका कुराहरू उनको दिव्य उपदेश हो कि होइन, र त्यो दिव्य उपदेश नेपालको लागि वर्तमान अवस्थामा पनि कति सान्दर्भिक छ छैन त्यसको बारेमा विवेचना गर्न आवश्यक हुन्छ। र त्यतिखेरको विश्व राजनीति कस्तो थियो, एसियाको भू राजनीति कस्तो थियो, त्यसको बारेमा विवेचना गर्नुपर्छ। र नेपालको अवस्था कस्तो थियो त्यसको विवेचना गर्नुपर्छ। र त्यतिखेर भारतमा मुसलमानको जुन मुगल साम्राज्य हो त्यसको अवसान सुरु भइसकेको थियो, तर 7 समुद्र पारीका अङ्ग्रेजहरूको वर्चस्व कायम हुँदै थियो। कुनै बेलाको चाहिँ तिब्बत सरजङ्गब्बको पालाको तिब्बतको दबदबा सरजङ्गब्बसँग डराएर नेपालले पनि छोडिदिने, चीनले पनि छोडिदिने, त्यो तिब्बतको पनि अस्तित्व लोप भइसकेको थियो। किन भन्दाखेरि जुन मुलुकको जुन राष्ट्रको आफ्नो स्वतन्त्र मुद्रा छैन
त्यसको केही अस्तित्व हुँदैन। तिब्बतलाई काठमाडौँ भक्तपुर पाटनका मल्ल राजाहरूले मुद्रा छापेर पठाउँदै पछि पृथ्वीनारायण शाहले पठाउन थाले। तिब्बतको त्यस्तो अवस्था थियो र आकाश समानका चाहिँ चिनिया बादशाह त्यो चाहिँ अफिमको नसामा ढुलमुनिएको अवस्था थियो। अङ्ग्रेजको प्रतिकार गर्न सक्दैनथे र नेपाल पृथ्वीनारायण शाहको समयमा 54 टुक्रामा विभाजित थियो। ती 54 टुक्रामध्येको एउटा टुक्राले मात्रै अङ्ग्रेजको चाहिँ त्यो दबदबालाई, त्यो डडेलोलाई, उकालोतिर लागेको डडेलोलाई प्रतिवाद गर्न सक्दैनथे। र अङ्ग्रेजहरूको ग्रान्ड डिजाइन के थियो भन्दाखेरि भारतलाई निलेपछि नेपाललाई खाने, नेपालबाट तिब्बत खाने, चीन हान्ने, उनीहरूको ग्रान्ड डिजाइन टार्गेट त्यो थियो। र अब यस सन्दर्भमा यहाँले राई लिम्बूले पृथ्वीनारायण शाहले हाम्रो राज्य खायो भन्ने कुरा भयो। नेपालको इतिहास बुझ्न पर्छ। कुनै बेलाको नेपाल पूर्वमा टिस्टा, पश्चिममा काँगडासम्म थियो। अहिले पूर्वमा मेची, पश्चिममा महाकालीसम्म छ। र प्राचीन कालमा नेपाल कस्तो थियो, नेपालको शासनको स्वरूप कस्तो थियो, त्यो बुझ्नुपर्छ। र ईस्वी 4औं शताब्दीका गुप्त सम्राट समुद्रगुप्तको प्रयाग भनेको अहिले इलाहाबादमा एउटा अभिलेख छ। त्यसमा भारतवर्षको अथवा भारतको उत्तरतिरका चाहिँ नि सिमानाका छिमेकीहरूको उल्लेख छ। छिमेकी राज्यको उल्लेख जस्तो समतट, ढवाक, कामरूप, नेपाल, कर, त्रिपुरादि प्रत्यन्त नृपति भनेको छ। कामरूप भनेको आसाम, कर त्रिपुर भनेको कुमाऊको बिचको नेपाल भनेपछि त ईस्वी 4औं शताब्दीमा पनि नेपालको चाहिँ स्वरूप अहिलेको जतिकै रहेछ भने त्यहाँबाट बुझ्यो। र नेपालको चाहिँ शासन प्रशासनको परम्परा के थियो भने केन्द्रमा भन्नाले नेपाल चाहे ठुलो होस् चाहे सानो होस्, नेपालको राजधानी काठमाडौँ अथवा यो बागमती उपत्यका र केन्द्रमा सार्वभौम सत्ता सम्पन्न राजाले शासन गर्थे। पूर्व पश्चिममा चाहिँ नै सामन्त शासकहरूले शासन गर्थे र केन्द्रीय सत्ता कमजोर भयो भने अब त पूर्व पश्चिमका सामन्तहरूले स्वतन्त्र हुने चेष्टा गर्थे। केन्द्रले फेरि तिनीहरूले तह लाएर आफ्नो अधीनमा ल्याउँथे। महादेवको चाहिँ नि चाँगु नारायणको अभिलेखले त्यसै भन्छ। र पछि प्राचीन रामायणकालीन मिथिलाको त्यो वैभव त्यसको अवसान भइसकेको थियो। कपिल वस्तुको बुद्धकालीन त्यो वैभव त्यो पनि अवसान भइसकेको थियो। र नेपालको चाहिँ तराईमा सिमरनगढ राज्य थियो। काठमाडौँ उपत्यकामा एउटा राज्य थियो। पश्चिममा सपादलक्ष खसदेश, त्यो खसदेश भने त्यो खस साम्राज्य, तीनवटा राज्य यहाँ थिए। अनि अब मेलम्चीदेखि सुनकोशी बगेर गएको छ, त्रिवेणीमा गएर महाकोशीमा परिणत हुन्छ। र सुनकोशीदेखि दक्षिणपट्टिको पहाड तराई त्यो सिमरनगढ राज्यको अहिलेको कोशीसम्म, अहिले कोशी ब्यारेज भनौँ न, सबैले बुझ्ने छ। सुनकोशीदेखि तलको पहाड तराई अनि सिमरनगढ भनेको बाह्रको सिमरनगढ भन्दा अहिलेको नारायणी चितवनदेखि कोशीसम्मको राज्य त्यो सिमरनगढ। अनि कोशीदेखि पूर्वपट्टि अहिलेको भारतको कुचबिहार, यानी इतिहास भन्दाखेरि सत्य बोल्नुपर्छ। कुचबिहारको कोचे राजाहरूको प्रभावमा थियो कोशी पूर्वका चाहिँ तराईहरू। अहिले हामी धरानको विजयपुर भन्छौँ। त्यो कोचे राजा विजयनारायणले स्थापना गरेको चाहिँ नि किल्ला हो। अनि विजयपुरदेखि माथि अहिलेको खम्बुवान भन्दा पनि लिम्बुवानको पहाड त्यो सिक्किमको प्रभावमा थियो। त्यसपछि सुनकोशीदेखि उत्तरपट्टिको पहाड अरुणसम्म काठमाडौँ राज्यको अन्तर्गत थियो। त्यसपछि सिमरनगढ हरिसिंह देवको पालामा सिमरनगढको पतन भयो। अहिलेको हाम्रो मधेसका दाजुभाइहरूले भारतसँग नेपालको रोटी बेटीको सम्बन्ध छ भने सिमरनगढ राज्यसँग काठमाडौँ उपत्यकाको मल्ल राज्यको चाहिँ सम्बन्ध थियो। हरिसिंह देवका चाहिँ ससुराली भक्तपुर, यवनको कारणले पतन भएका चाहिँ नि सिमरनगढका राजा हरिसिंह देव ससुरालीको शरणमा आउँदाखेरि ऊ बाटोमा उसको दिवंगत भयो। अनि उनका श्रीमती र छोरा आफ्नो माइती मावलीमा शरण लिन आइपुगे। त्यसपछि सिमरनगढमा कुनै यस्तो बोलियो एउटा सानोतिनो जमिनदारीहरू चाहिँ थिए त्यहाँ, तर राज्य थिएन। अनि पश्चिमतिरको जुन सपादलक्ष खसदेश जसले नेपाल
उपत्यकालाई पटक पटक करत बनाएको छ। त्यो पनि अनि कर्णाली प्रदेशमा 22, गण्डकी प्रदेशमा 24 राज्यमा परिणत भयो। त्यसपछि नेपाल उपत्यका एक डल्लो हुन सकेन। एचएमएलले कोसिस गरेका थिए। अनि नरपति जयाचार्य भने चाहिँ ग्रन्थमा के लेख्छ भने पूर्वमा बङ्गलादेश भने बङ्गालको सिमाना अहिलेको चाहिँ टिस्टा, पश्चिममा गोर्खा पाल्पा, उत्तरमा 7 दिनको हिँड्ने बाटो अहिलेको कुतिकेरङ, दक्षिणमा सुर नदी भनेको गङ्गासम्म अनि जयस्थिति मल्लको नाति एचएमएलको प्रभाव थियो भन्छ। अब गङ्गासम्म चाहिँ एचएमएलको प्रभाव थियो होला त हाँसो लाग्दो कुरो, तर त्यो होइन। त्यो वास्तविक कुरा हो। किनभने सिमरणगढको पतन भइसकेको थियो। सिमरणगढका राजकुमार मल्ल दरबारमा आएका थिए। जयस्थिति मल्ल त्यतै मधेसबाट ल्याएको भनेपछि त सुर नदी गङ्गासम्म चाहिँ नि नेपालको चाहिँ प्रभाव भएको कुरो त्यो वास्तविक हो। त्यसपछि एचएमएल पछि कसैले पनि नेपालको एकीकरणको जमर्को गर्न सकेन। त्यसपछि मकवानपुर भन्दा पनि पहिले पाल्पामा मुकुन्द सेनको दबदबा आयो। मुकुन्द सेनले काठमाडौँमा पटक पटक आक्रमण गरे, तर ऊ सफल हुन सकेन। अनि तलपट्टिको कछाड तनहुँ, रिसिङ, घिरिङ अनि मकवानपुर ठुलो राज्य। मकवानपुरबाट विजयपुर, कोशीपारी अनि कोशीवारी चाहिँ चौदण्डी। र पृथ्वीनारायण शाहले जित्नुभन्दा पहिले त सेनले जितिसकेका थियो खम्बुवान, लिम्बुवान। अनि मकवानी सेनाहरू, पाल्पाली सेनाहरूले आफूलाई हिन्दूपतिको उपाधि धारण गर्थे। त्यता हिन्दूपतिको देश। र त्यतिखेरको चाहिँ नि चलन के थियो भने खम्बुवान, लिम्बुवान, पल्लो किराँत, माझ किराँत, पल्लो किराँतमा राजा सेन, मन्त्री राई लिम्बू हुने चलन थियो। अनि पृथ्वीनारायण शाहको चाहिँ नि पालामा मैले अघि नै भने 54 टुक्रामा चाहिँ विभाजित राज्यमा उसका चाहिँ मित थिए जयप्रकाश मल्ल, काठमाडौँको राजा, बडा महत्त्वकांक्षी। तर ऊ अभागी, किनभने भारदारहरूलाई कजाउन नसकेको। भारदारहरूलाई कजाउन नसकेको राजा र कार्यकर्तालाई कजाउन नसकेको नेता सधैँ असफल हुन्छ भनेको आफ्नो भारदारहरूले जयप्रकाश मल्लको एउटा सानो छोरालाई गद्दीमा राखेर राजा भनेर, उसको श्रीमतीलाई राजमाता भनेर अनि जयप्रकाश मल्ललाई दरबारबाट निकालिदिए। उता माता तीर्थतिर, गाबालतिर भौँदैर हिँड्ने। पछि गुहेश्वरीमा शरणमा गएर पछि बल्ल उसले राज्य सत्ता कब्जा गर्यो। खर्च चलाउनु पर्यो। काठमाडौँमा चाहिँ सुनको पलिस लगाएको होइन, सुनैको गजुर थिए। यो सबै गजुर झिकेर मासेर खान थाले। गजुर जति सबै मुन्डा। अनि यहाँका धर्मप्राण जनता अनि उसको क्रियाकलापको विरुद्धमा थियो, असन्तुष्ट थियो। अनि जयप्रकाश मल्लले पृथ्वीनारायण शाहलाई प्रतिकार गर्नको लागि मुसलमानहरूलाई बोलाए। मकवानपुर गढीमा मुसलमानलाई जिते। अङ्ग्रेजलाई बोलाए, अङ्ग्रेजले त्यही खोजिरहेको थियो। सिन्धुली गढीमा चाहिँ जिते। अनि नागाहरू, लुटेराहरू, भेष जोगीको तर लुटेरा, उनीहरूलाई पनि झिकाए। हिन्दू भनेर छोडिदिए। तिनीहरूको त कुम्लोभित्र त हतियार रहेछ। पृथ्वीनारायण शाहको इन्टेलिजेन्स कस्तो तगडा। सागा भन्ज्याङदेखि उताका 7 गाउँमा त्यसलाई सुताइदिए। त्यसरी मुसलमानलाई पनि प्रतिकार गरेको, अङ्ग्रेजलाई पनि प्रतिकार गरेको पृथ्वीनारायण शाहले। यदि पृथ्वीनारायण शाह नभएको भएदेखि अब त्यो चाहिँ नि अङ्ग्रेजले नेपाल पनि खान्थे, तिब्बत पनि खान्थे, चीन पनि खान्थे। त्यो चाहिँ यथार्थ हो डाक्टर साहब। यदि पृथ्वीनारायण शाहले नेपालको एकीकरण नगरेको भए त्यति बेलै नेपाललाई अङ्ग्रेजले खाइसक्थ्यो। अहिलेको बिहार र उत्तर प्रदेश जस्तो हुन्थ्यो। र यो कुरो त मित्रराष्ट्र चीनले पनि बुझ्नुपर्छ। यदि पृथ्वीनारायण शाहले सिन्धुली गढीमा अङ्ग्रेजलाई ब्रेक नगरेको भएदेखि त उहिले अफिममा ढलमलिएको चाहिँ चीन त खाइहाल्थ्यो। नेपालले रोक्यो, अङ्ग्रेजले चीन खान दिएन। त्यो त अहिलेको चिनियाले पनि बुझ्नुपर्छ नेपालको यो चाहिँ नि गुण। र अब पृथ्वीनारायण शाह भनेको एउटा शासक राजा मात्रै नभइकन उनी एउटा चाहिँ नि परराष्ट्रविद थिए। उनी एउटा चाहिँ अर्थविद थिए, राष्ट्रप्रेमी थिए। जित्न त जित्यो, खम्बुवान पनि जित्यो, लिम्बुवान पनि जित्यो। कसरी जित्यो भन्दाखेरि मैले अघि नै भने
खमुवान लिम्बुवान हिन्दूपतिको देश पृथ्वीनारायण शाहले जित्नुभन्दा चाहिँ अघि सेनले जितिसकेको थियो। अनि राजा सेन मन्त्री चाहिँ राई लिम्बू हुने चलन थियो। त्यही बेलामा चाहिँ नि अनि विजयपुरमा कामदत्त राजसेन भन्ने चाहिँ राजा थिए। बुद्धिकर्ण राय, कतै राय लेख्छ कतै राई लेख्छ, उनी मन्त्री थिए। बुद्धिकर्ण राई यस्तो महत्त्वकांक्षी थिए कि अनि सिक्किमे सेनालाई झिकाएर विजयपुरका राजा कामदत्त राजसेनलाई मारिदिए। अनि बिना राजाको चाहिँ नि विजयपुर राज्यमा उम्दा खालको चाहिँ हात्ती चढेर मोज गर्न थाले बुद्धिकर्ण राईले। अनि बुद्धिकर्ण राईले झिकाएको चाहिँ सिक्किमे सेना फर्केर सिक्किम गएन। पहाडमा तमर, दक्षिणमा कनकाईसम्म कब्जा गरेर बसेको छ, राजा छैन। त्यसमा चाहिँ नि यता गोर्खालीले कतिखेर आक्रमण गर्छ भन्ने त्रासदीको वातावरण छ खमुवान लिम्बुवानमा। खमुवान त जितिसकेको थियो लिम्बुवानमा। उता बिना टिकाको राजा बुद्धिकर्ण राईको दबदबा, सिक्किमे सेनाको दबदबाले पिल्सिएका थिए। पिल्सिने त को त उता राई लिम्बू नै थिए। र अब पृथ्वीनारायण शाहका सेनाले ज्यानको बाजी लगाएर विजयपुर जितेको छ। कहिले जित्यो? विक्रम सम्वत 1831 सालको साउनको 5 गते कोशी तर्यो। साउनको उर्लदो भेलमा कोशी तर्यो। साउनको उर्लदो भेलमा गोर्खाली आउन सक्दैन भनेर विजयपुरमा राई लिम्बूहरू चाहिँ तङ्बा खाएर चाहिँ झुम सराबी झुम भएको छ। त्यतिखेर गोर्खालीले अहिलेको जस्तो व्यवस्थित डुङ्गा थिएन, काठको मुढाको चाहिँ डुङ्गामा चाहिँ चढेर अनि आयो गोर्खाली भन्नासाथ भागाभाग भइगए। त्यहाँ प्रतिकारै भएन। त्यसपछि कोही सिक्किमतिर भागे, कोही चाहिँ नि बिहारतिर भागे। को भागे त? बुद्धिकर्ण राईका मतियारहरू, सिक्किमे सेनाका मतियारहरू भागे। तर सिक्किमे सेनाको दबदबाबाट पिल्सिएका, बुद्धिकर्ण राईको दबदबाबाट पिल्सिएका च्याङथापुदेखिका राई लिम्बूहरू विजयपुरमा अनि गोर्खालीसँग मिल्न आए, गोर्खालीको शरणमा आए। कुरा चाहिँ वास्तविक कुरा चाहिँ नि अब त्यस्तो हो। र अब पृथ्वीनारायण शाह त एउटा अभियन्ता मात्रै हो। नेपाली जनताले त्यहाँ सहयोग गरेको छ। नेपाली जनताले सहयोग गरेको छ। अब अहिले चीनको जुन आधुनिक विकास, चीनको आधुनिक विकासको श्रेय कसलाई जान्छ? माओ सेतुङलाई जान्छ। माओ सेतुङले पहिले जनवादी अर्थतन्त्र ल्याए। जनवादी अर्थतन्त्र भनेको व्यक्तिको केही पनि नहुने, सबै चाहिँ नि राज्यको हुने। कम्युनमा गएर खाने, कम्युनमा गएर सुत्ने हुनाले कम्युनिस्ट हो भने। यिनीहरूका भान्सा एउटै थिए। सेनाको जस्तो चाहिँ नि लङ्गरमा खाने, छाउनीमा गएर सुत्ने। त्यसरी त हुँदो रहन्छ। व्यक्तिको आफ्नो भन्ने चाहिँ नि अलिकति धन सम्पत्ति त चाहिँदो रहेछ भनेर माओ सेतुङले जनवादी अर्थनीतिलाई करेक्सन गरेर नौलो जनवादी अर्थतन्त्र ल्याए। नौलो जनवादी भनेपछि व्यक्तिको पनि केही आफ्नो निजी सम्पत्ति हुने, अनि देशको सम्पत्ति आफ्नो मुलुकभन्दा बाहिर लान नपाउने। विदेशी व्यापारीहरू, उद्योगपतिलाई आफ्नो देशमा आएर चाहिँ उद्योग धन्दा सञ्चालन गर्न नदिने, आफ्नो देशको उत्पादन बढाउने अनि निकासी बढाउने अनि आम्दानी गर्ने। यो चाहिँ नि माओ सेतुङको नौलो जनवादी अर्थतन्त्र त्यही हो। र माओ सेतुङभन्दा चाहिँ 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले कस्तो अर्थनीति कस्तो थियो त भन्दाखेरि अब च्याङ्गा पाङ्गा लगाउने, फुर्ती फार्ती फेसनको लुगा चाहिँ नलाउने, च्याङ्गा पाङ्गा लगाउने अनि आफ्नो देशको जडीबुटी बाहिर निकासी गर्ने अनि नगद खैँचने। देशी महाजनलाई गढ पर्साबाट उँभो आउन नदिनु भने चाहिँ विदेशीलाई यहाँ चाहिँ व्यापार गर्न आउन नदिने। खानी भएको ठाउँमा गाउँ छ भने त्यसलाई चाहिँ सारेर त्यहाँ चाहिँ खानी सञ्चालन गर्ने, तान चलाउने, कपडा बुन्ने र बुन्न जान्नेहरूलाई फेरि नमुना देखाएर तालिम गराउने। पृथ्वीनारायण शाहको जुन अर्थनीति थियो त्यसैलाई माओ सेतुङले 250 वर्ष पछाडि नौलो जनवादी अर्थतन्त्र गरे। त्यो त पृथ्वीनारायण शाहको चाहिँ अर्थतन्त्र नौलो जनवादी भनेको छ। अहिले हामी माओवादी माओवादी भन्छौँ। माओ सेतुङको चाहिँ नि गुरु को रहेछ त? अर्थनीतिको पृथ्वीनारायण शाह। त्यस्तै माओ सेतुङले वास्तविक कम्युनिस्ट चाहिँ
त्यो दृष्टिकोणले हेर्दाखेरि त्यो पृथ्वीनारायण शाहदेखि पृथ्वीनारायण शाहको अर्थनीति नै अब मालसेतुङले चाहिँ नौलो जनवादी अर्थनीति भने। डाक्टर साहब, अब यो पृथ्वीनारायण शाहको सन्दर्भमा 1779 मा पृथ्वीनारायण शाहको जन्म भयो। 1799 मा 20 वर्षको उमेरमा पृथ्वीनारायण शाह राजा भए। त्यो एउटा 20 वर्षको ठिटो केटोले एकीकरण गर्नुपर्छ भन्ने जुन मनोसाय कहाँबाट सुरुवात भयो र उनको जुन त्यो एउटा एकीकरण गर्ने भित्री चाह चाहिँ त्यो गोर्खा राज्यको विस्तार थियो कि अङ्ग्रेजहरूको सँग सामना गर्नैको लागि, युद्ध रोक्नकै लागि उनको बढी भित्री चाह चाहिँ कुन चाहिँ बढी थियो उसको? त्यसमा के हुन्छ भन्दाखेरि कुनै व्यक्तिलाई उसको अवहेलना भयो भनेदेखि त्यो डिप्रेसन, ह्युमिलिएसन, फ्रस्ट्रेसन हुन्छ, त्यो कोल्याप्स भइहाल्छ। तर अलिकति महत्त्वाकांक्षी भएका व्यक्तिलाई व्यवहार पर्नुपर्छ, समस्या पर्नुपर्छ। समस्या र व्यवहार परेपछि अनि ऊ चाहिँ ठुलो हुन्छ। र हामी द्रव्य शाह भन्छौँ। गोर्खामा चाहिँ शाहवंशको राज्य स्थापनाको द्रव्य शाह। शरीरको मोटो, बुद्धि शुद्धि केही पनि नभएको। अनि उसको आमाले भने, कान्छा अब तिमी ज्यानको मोटो घाटो, बुद्धि केही पनि, तिमी गोठामा गएर बस्न जाऊ भने। दरबारको राजकुमारलाई गोठामा बस्न जाऊ भने कस्तो डिप्रेसन, ह्युमिलेसन। जान त गए, पछि म गोठा बस्दिनँ, आयो गोठा बस्दिनँ भनेर आयो। अब त्यो गोठालोलाई गणेश पाण्डे र नारायण आर्यले टपक्क टिपेर गोर्खाको राजा बनाइदियो। अनि रामशाह चाहिँ नि कस्ता भन्दाखेरि काठमाडौँ धनी, पर्वत पनि धनी, गोर्खा गरिब। पर्वतका राजा नारायण मल्लको चाहिँ छोरा राजमल्लको छोरी रामशाहले बिहा गर्ने भनेर कुरो छिनालेको रहेछ बाहुनहरूले। यहाँ बिहा गर्न गए। पर्वतको चाहिँ पाल्पासँग सम्बन्ध, पाल्पाको मधेससँग सम्बन्ध, पर्वतको मुस्ताङसँग सम्बन्ध, मुस्ताङको भोटसँग सम्बन्ध। भोटदेखि मधेसको व्यापार गर्ने पर्वत, मिठो खाने, मसिनो लाउने गोर्खालीको अवकात छैन। च्याङ्गा पाङ्गा लाउने, खस्रा मस्रा लाउने। जन्ती गएको छाँड काँडै देखेर छोरी नै दिएन, मेजमानी पनि गोतिलो दिएन, छोरी पनि दिएन। कस्तो बेइज्जत भयो। अनि एउटा टुरी भान्जी पालिरहेको रहेछ, भान्जीलाई लिएर आयो। अनि रामशाहले इख भर्यो। अनि बाहुनहरूको बुद्धि छ, क्षेत्रीहरू लड्न सक्छन् तर व्यापार गर्न जान्दैन। अनि ललितपुरका राजा सिद्धि नरसिंह मल्लसँग मिलाएर नेवार व्यापारीहरूलाई अनि गोर्खामा ल्याए। अनि बुढीगण्डीको किनार भोटसँग चाहिँ व्यापारको बाटो खोले। अनि ललितपुर, गोर्खा र चाहिँ नि भोटको व्यापार गरेर थिति पनि बसाले। अनि द्रव्यशाहले स्थापना गरेको शाह राज्यलाई रामशाहले थिति बाँधेर राम्रो गराइदियो। अब मकवानपुर अहिलेको चाहिँ 12 पर्सा, रौतहट, महोत्तरी, त्यो सबै अहिले चाहिँ नि मधेसी दाजुभाइले मधेस सामारा है भन्छ। त्यो त मकवानपुरको प्रगन्ना हो, मकवानको सेन राजाको प्रगन्ना। 12 पर्सा, रौतहट, अहिलेको चाहिँ महोत्तरी, मकवानपुरको प्रगन्ना। मुगलसँग चाहिँ जोडिएको प्रशस्त, उही मिठो खाने, मसिनो लाउने। पृथ्वीनारायण शाहको बिहा भएको थियो। अब त्यहाँ तकरार पर्यो। जेठानले हेला गरे, मलाई सलाम गर्दाखेरि जुत्ता फुकालेर सलाम गर्नु, यो गोर्खेलाई सलाम गर्दाखेरि जुत्तै नफुकालेर सलाम गर्नु भने त्यस्तै गर्यो। अनि चट्टाचट्टी कटुवालाहरूलाई काटेर अनि उनी आएर चाहिँ भागेर चन्द्रगिरीमा आए। चन्द्रगिरीमा आएपछि भानु आर्याल, कुलानन्द ढकाल, दुईवटा ज्योतिषी ब्राह्मणहरू सँगै थिए। अनि त्यहाँ आएर चाहिँ नि नेपाल कुन हो भन्दाखेरि त्यो भातगाउँ, त्यो पाटन, यो चाहिँ काठमाडौँ भनेर देखाउँदाखेरि अनि उसले ओहो नेपालको राजा हुन पाए त हुँदो भने यसो जुङ्गामा ताउ लाएर छ। अनि दुईवटा बाहुनले चाहिँ नि अनि महाराजको मनोकांक्षा भनेको मनोकामना सिद्ध हुन्छ, हामी माथि पनि सरस्वतीको वरदान छ भने माइन्ड मेकअप गरिदिए बाहुनहरूले। ओहो ससुरालीमा तकरार पर्यो, अब यता चाहिँ काठमाडौँको मल्लराजले पक्रन्छन्, महाराज हुँदैन ल छिटो जाऊँ भनेको भए थियो। उसको हौसला चाहिँ घट्थ्यो होला। साइकोलोजिकल ट्रिटमेन्ट गरिदिए, माइन्ड मेकअप गरिदिए, महाराजको मनोकांक्षा सिद्ध हुन्छ, हामी माथि सरस्वतीको वरदान छ भनेपछि यसरी त्यसलाई फादर स्टिलरले द राइज अफ द हाउस अफ गोर्खा भन्ने किताबमा द ड्रिम अफ युनिफिकेसन भनेको छ। ऊ त अङ्ग्रेज हो नि, त इसाई हो नि फादर स्टिलर।
राइज अफ द हाउस अफ गोर्खा भन्ने किताब लेखेको छ र यो जुन चन्द्रगिरीको डाँडाको जुन घटना हो त्यसलाई द ड्रिम अफ युनिफिकेसन भनेको छ। त्यहीबाट उसले चाहिँ नै म चाहिँ नेपालको एकीकरण गर्छु भन्ने भावनाको उदय भयो। त्यसपछि हाम्रो प्रसङ्ग आएको चाहिँ नि पृथ्वीनारायण शाहको जुन अर्थनीति हो त्यही अर्थनीतिलाई अनि मालसेतुङले नौलो जनवादी अर्थनीति बनाए। अनि मालसेतुङले सांस्कृतिक क्रान्ति ल्याए। सांस्कृतिक क्रान्ति भनेको आफ्नो अभियानमा कुनै पुरातन परम्पराले बाधा पार्छ भने त्यसलाई नमान्ने, त्यो सांस्कृतिक क्रान्ति हो। र मालसेतुङले सांस्कृतिक क्रान्ति गर्नुभन्दा अगाडि यहाँ चाहिँ नि पृथ्वीनारायण शाहले सांस्कृतिक क्रान्ति गरेको छ। किनभने 8 टिकाका राजाहरू सबै खान शाह त्यो पनि भारद्वाज गोत्र, पृथ्वीनारायण शाह भारद्वाज गोत्र हत्या गर्न पर्यो भनेर काशी गइकन भारद्वाज गोत्रले त्यागेर काश्यप गोत्र लिएको छ। त्यो ठुलो सांस्कृतिक क्रान्ति। अब हिन्दू धर्ममा जात छ, जात भनेको भातमा छ। यसको हातको भात नखाने, यसको हातको भात नखाने। त्यहाँ त चाहिँ नि गुरुङ पनि छन्, मगर पनि छन्, छेत्री पनि छन्, ठकुरी पनि छन्, बाहुन पनि छन् सेनामा। अब बाहुन छेत्रीको चलन के त भात खाने बेलामा लुगा काटेर एउटा धोती मात्रै लगाएर अनि टुक्रुक्क बसेर भात खाने। एक ठाउँमा गोर्खाली सेनाले भात पकाउन लागेको रहेछ। कति दिनको निद्रा थियो, कति दिनको भोको थियो। लडाइँ कसरी गर्छ? त्यो दुश्मनको विक पोइन्ट पत्ता लगाएर चाहिँ आक्रमण गर्छ। अनि यहाँको चाहिँ नेवार सेनाले थाहा पाए खसबानुहरू भात खाँदाखेरि चाहिँ नि लुगा काटेर चाहिँ भात खान्छ, त्यहाँ भात पकाएर खान थालेको छ। थाहा पाए त्यहाँ अट्याक गर्ने। ढाल खोडा एकातिर छ अनि नाङ्गो भएर भात खान लागेको छ। भातको कसौडी कता गयो, ढाल खोडा कसैको भागाभाग भयो। अनि पृथ्वीनारायण शाहले आपत धर्म सेनामा जागिर खाएका बाहुन छेत्रीले लुगा नकाटिकन भात खाए हुन्छ, जात जाँदैन। सेनामा जागिर खाएका बाहुन छेत्री गुरुङ मगरले सँगै बसेर खाजा खाए हुन्छ, जात जाँदैन। आपत धर्म त्यो सांस्कृतिक क्रान्ति हो कि होइन? त्यस्तो सांस्कृतिक क्रान्ति गरे। अब त्यसपछि अर्को कुरो के गर्यो भन्दाखेरि काठमाडौँ जितेपछि कुमारीको चाहिँ नि गोडामा आफ्नो निधारले ढोक गरिदिए। कुमारी कसको? बौद्ध बाँडाको छोरी, राँको मासु खाने, जाँड खाने कुमारी भनेर मानेको छ। अब त हिन्दू धर्मावलम्बी आर्य संस्कृतिका अनुयायी तागाधारी ठकुरी, तर बौद्ध बाँडाको राँको मासु खाने, जाँड खानेको छोरीलाई कुमारी भनेर ढोक गरिदियो। सांस्कृतिक विजय, सैनिक विजय मात्रै होइन, सांस्कृतिक विजय। पृथ्वीनारायण शाहले एउटा कुमारीको गोडा ढोग्यो, सारा नेवारले पृथ्वीनारायण शाहको गोडा ढोग्यो। भायामसी जुजु महाराज भनेर शरणमा पर्न आयो। त्यो त ठुलो चाहिँ सांस्कृतिक क्रान्ति। अनि अर्को कुरो गोर्खाका पण्डितहरूले याज्ञवल्क्य स्मृतिको टीका मितक्षराको व्यवहार अध्याय श्रवण गरी पर्छ नपर्छ महाराज। त्यो श्रवण गर्यो भने व्यवहार चलाउन, शासन चलाउन बडो सहज हुन्छ भने। पृथ्वीनारायण शाह राति सपना पनि लडाइँ गर्ने फुर्सद छैन। बाहुनहरूले आज पनि सुन्ने, भोलि पनि सुन्ने, लौ त सुनौँ भन्दाखेरि गोर्खामा किताब खोजेको, गोर्खामा किताब पाइएन। तनहुबाट किताब ल्याएर हेर्दाखेरि त यसो गरे यस्तो पाप लाग्छ, यस्तो गरे यस्तो पाप लाग्छ, यस्तो गरे यस्तो पाप लाग्छ भने मैले त गोत्र हत्या पनि गर्नुपर्छ, मित्र हत्या पनि गर्नुपर्छ, चोर्न पनि पर्छ। शास्त्र जानेर शास्त्र मुताबिकको काम गरेन भने पाप लाग्छ, शास्त्रै पढेन जानिएन भने पाप लाग्दैन, म हेर्दिनँ भन्यो। याज्ञवल्क्य स्मृतिको मितक्षराको व्यवहार अध्याय म पढ्दिनँ भन्यो। त्यो ठुलो सांस्कृतिक क्रान्ति हो। र पृथ्वीनारायण शाहले गरेको जुन क्रान्ति, सांस्कृतिक क्रान्तिको 250 वर्ष पछाडि मालसेतुङले सांस्कृतिक क्रान्ति गरे। मालसेतुङको गुरु को रहेछ त? अहिले हाम्रा माओवादीहरू मालसेतुङ माओवादी मालसेतुङको गुरु त पृथ्वीनारायण शाह। अनि कम्युनिस्ट राज्यको सिद्धान्त के? एउटा राष्ट्र एउटा भाषा, एउटा राष्ट्र एउटा भाषा। अब अहिले नेपालमा चाहिँ नि 124 भाषा छ भनेको छ। अझै 124 होइन, 128 भाषा छ भनेको छ वर्तमानमा। त्यसो भए माओवादीले पृथ्वीनारायण शाहलाई किन चिनेन? त्यसो भए त्यो नजानेर नबुझेर। किनभने पृथ्वीनारायण शाहको महिमा यो नीति त हामीले व्याख्या गर्नै सकेका छैनौँ। हामी त अहिले पृथ्वीनारायण शाह यतिखेर जन्मे, यतिखेर मरे, यतिखेर काठमाडौँ जिते, यतिखेर खमुवान लिम्बुवान जिते भन्छ। तिथिमिति मात्रै कण्ठ बनाउँछ। तिथिमितिको पनि चाहिँ महत्त्व छ, तर यसको सप्रसङ्गे व्याख्या हुनुपर्छ।
सबरसँगै व्याख्या हुनुपर्छ। जस्तो अब एउटा राष्ट्र एउटा भाषा भनेको छ, त पृथ्वीनारायण शाहले नेपाली भाषालाई नेपालको भाषा बनाइदियो। एक राष्ट्र एक भाषा भयो कि भएन? अनि नेपाल उपत्यकामा नेपाल सम्बन्ध चल्थ्यो, पूर्व पश्चिममा शक सम्बन्ध चल्थ्यो, विक्रम सम्बन्ध पनि चल्थ्यो। तर पृथ्वीनारायण शाहले नेपालको राजकाजको भाषा नेपाली भाषा, राजकाजको सम्बन्ध विक्रम सम्बन्ध, एउटा राष्ट्र एउटा भाषा एउटा सम्बन्ध, त्यसैको सिको गरेको छ कम्युनिस्टहरूले। वास्तवमा चाहिँ नि कम्युनिजम भनेर चाहिँ अहिले कम्युनमा भात खाने, कम्युनमा सुत्ने भनेर पो कम्युनिस्ट भनेको था। यो त समाजवादी व्यवस्था हो। एक राष्ट्र एक भाषा एक सम्बन्ध, यो त पृथ्वीनारायण शाह गरेको। अनि अहिले चाहिँ महात्मा गान्धीले अङ्ग्रेजहरूलाई चाहिँ नि भारत छोड आन्दोलन गरे। कति अङ्ग्रेजले छोडे, कति अङ्ग्रेजले छोडेनन्। तर गान्धीले भन्दा अगाडि पृथ्वीनारायण शाहले यहाँका चाहिँ इसाई पादरीहरू र इसाई पादरीले इसाई बनाएका नेपालीहरूले देशबाट निकालिदियो। त्यो निकाल्नको पनि एउटा कारण के छ भन्दाखेरि इसाई पादरीहरू यहाँ बसेर इसाई धर्मको मात्रै प्रचार प्रसार गरेको भएदेखि पृथ्वीनारायण शाहले उनीहरूले देश निकाला गरिन्थेन। अनि उनीहरूले चाहिँ नि के भन्छ त, ल छिटो आक्रमण गर, छिटो आक्रमण गर भने पटनाका चाहिँ नि उनका चाहिँ गभर्नरलाई यहाँ चाहिँ नि चिठी लेख्छ। पृथ्वीनारायण शाहले अब छिटै आक्रमण गर्छ, उसले काठमाडौँ उपत्यका जित्छ। काठमाडौँ उपत्यका जित्यो भने हाम्रो काठमाडौँले नेपालले जितेर भोटलाई जितेर चिन खाने जुन अभियानमा ब्रेक लाग्छ, ल छिटो आक्रमण गर भनेर यहाँका पादरीहरूले पटनामा बसेका उनका चाहिँ गभर्नर जनरलले पत्र लेख्छ। यी 7 समुद्र पारीका फिरङ्गीहरू धर्म कर्म गर्ने भनेका त राजनीति गर्ने पो रहेछ, जासुस गर्ने पो रहेछ। राजनीति गरेको जासुस गरेको भनेर खेदेको, यहाँ चाहिँ धर्मको मात्रै प्रचार गरेको भएदेखि खेद्ने चाहिँ थिएन। अनि महात्मा गान्धीको स्रोत पनि पृथ्वीनारायण शाह, प्रेरणाको स्रोत, माओ सेतुङको प्रेरणाको स्रोत पनि पृथ्वीनारायण शाह। तर अहिले हामीले गान्धीवाद भन्छौँ, माओवाद भन्छौँ, पृथ्वी पथ भन्ने हामीले थाहा छैन। त्यो किन त्यसो भयो? नेपाली जनता निरीह भयो। त्यस कारणले अब यसमा धन भनेको कुरो हुन्छ, तर व्यक्ति आफ्नो होइन राष्ट्रको लागि चाहिँदाखेरि धन खर्च गर्नुपर्छ। पृथ्वीनारायण शाह त गरिब थिए, 12,000 रुपियाँ चाहिँ खर्च नपाएर, काशी जान नपाएर, फिटी परेर एउटा विषयनगर चाहिँ एउटा दमाईले 12,000 गोर्खाको घरै पछि 51 रुपियाँ उठायो भने 12,000 धन हुन्छ महाराज। त्यो विषयनगर चाहिँ त्यो दमाई कस्तोको अर्थविद रहेछ, कस्तो योजनाविद रहेछ। पृथ्वीनारायण शाह 12,000 रुपियाँले फिटी पर्छ, काशी जान पाउँदैन, खर्च नपर्छ, काशी जानु पर्छ भने पृथ्वीनारायण शाहबाट भएको। काठमाडौँका मल्ल राजाहरू सन्धि गर्न पर्यो भने 50,000 रुपियाँ लेनदेन गर्छ। त्यसको व्यवहार सुवर्ण पत्रमा लेखेर चाहिँ मूल चोकमा टाङ्छ। धन सम्पन्नले वैभवले पूर्ण, तर रसरङ्गमा थिए। र पृथ्वीनारायण शाहको जयप्रकाश मल्ल मित, रणजित मल्ल मित भयो। अनि काठमाडौँलाई जित्यो। काठमाडौँ चाहिँ जित्दाखेरि पूर्व पश्चिम उत्तर तिनैतिरबाट गोर्खालीले आक्रमण गरेको छ। जयप्रकाश मल्ल त लगनतिर थियो, कुमारीको रथ यात्रा छन्, तर दक्षिणबाट आक्रमण गरेन। दक्षिणबाट आक्रमण गर्दाखेरि के मुठभेड हुन्थ्यो, उनका मित मारिन्थे, मित्र हातले लाग्थ्यो। त्यही कारणले भागुन् भनेर चाहिँ दक्षिणपट्टिको नाका बन्द गराइदियो। अनि जयप्रकाश मल्ल पाटनमा गए। पाटन पनि जितेपछि चाहिँ भक्तपुरमा तिनैवटा चाहिँ राजा, भक्तपुरका राजा रणजित मल्ल, काठमाडौँ राजा जयप्रकाश मल्ल, अनि ललितपुर राजा तेज नरसिंह मल्ल त्यहाँ कैदमा परे। पृथ्वीनारायण शाह गएको छ, गएपछि ल मितबा तपाईँ चाहिँ बनेपाको राजा भएर बस्नुहोस्, अब म खर्च भर्छु भनेदेखि म चाहिँ काशीवास जान्छु। रणजित मल्ल काशीवास जानको कारण पृथ्वीनारायण शाहले भक्तपुर जित्यो भनेर होइन, मान्छेले भाग्यले पनि साथ दिनुपर्छ। रणजित मल्लका पटरानीहरूपट्टि छोरा थिएन, बाहिर खोपी थापेर अनि रणिवाहरू राखेका थिए। पटरानीहरूले छोरा नजन्माउने, रणिवाहरूले छोरा जन्माउने कस्तो होला। अनि आफूलाई मन परेको एउटा रणिवाको
छोरालाई म चाहिँ उत्तराधिकारी बनाउँछु, उत्तराधिकारी घोषणा गरेका थिएँ। रणिवाहरूको चाहिँ षड्यन्त्रले विष खुवाएर उसलाई मारिदियो। त्यही थियो पिरोलो पुत्र शोक। अनि उता काशीबास गए। जयप्रकाश मल्ल राष्ट्रवादी स्वाभिमानी, काशीबास जान्छु भनेन, मलाई आर्य तीर्थ आर्यघाटमा चाहिँ नि म चाहिँ नि प्राण त्याग्छु भने ल आर्यघाटमा आएँ। तेज नरसिंह मल्लले कुनै इच्छा जाहेर गरेन, ऊ मूर्ख रहेछ, जेलैमा सडेर मऱ्यो। आर्य तीर्थमा आउन साथ ऊ दिनखेरि भुग्लुको त मरेन। फेरि पृथ्वीनारायण शाह तपाईँको अन्तिम इच्छा के छ? मेरो छाता र जुत्ता चाहियो भने। जुत्ता भनेको राज्य, छाता भनेको सार्वभौम सत्ता। अनि पृथ्वीनारायण शाहले छाता र जुत्ता किनेर लो, तपाईँले मेरो 3 पुस्तामा चाहिँ तपाईँको छाता र जुत्ता पाउनुहुनेछ। रणबहादुर शाह जयप्रकाश मल्लको चाहिँ नि अवतार गरे। अनि रणबहादुर शाह पनि बौला बौला, जयप्रकाश पनि बौला बौला। जयप्रकाश मल्लको अवतार भनेको छ। अनि जयप्रकाश मल्ल दिवंगत भएपछि राजकीय सम्मानका साथ उसको काजक्रिया भएको छ। जयप्रकाश मल्लको छोरो आइको चाहिँ जुन गद्दीमा राखेको छोरो के भयो कसोको, अनि उसको श्राद्ध गर्ने गुठी राखिदियो पृथ्वीनारायण शाहले। अहिले पनि नेपालको गुठी संस्थानले जयप्रकाश मल्लको श्राद्धको खर्च दिन्छ। अहिले त श्राद्ध कसले गर्छ गुठीमा गएर बुझ्नुपर्छ नर भने खड्गमान मल्ल नेवार मल्ल हो, नेपाली साहित्यका साहित्यकार। गुठी संस्थानमा गएर खर्च ल्याएर जयप्रकाश मल्लको श्राद्ध गर्ने व्यक्ति खड्गमान मल्ल। शत्रु भन्ने भाव भयो त त्यो, शत्रु भन्ने भाव भएन। र पृथ्वीनारायण शाहले एउटा कुरा के गरे भन्दाखेरि खमुवान लिम्बुवानमा राजा सेन प्रधानमन्त्री राई लिम्बू, तर प्रधानमन्त्री राई लिम्बू भने चाहिँ नि परम्परा उसले तोड्यो। तर जग्गाको किपट, जग्गाको अघिदेखिको हक अधिकार सुविधा उनीहरूले नै दिए। अनि पृथ्वीनारायण शाहले भागेर गएका कुसु राई, सुनु राई, श्रीजङ्गा राई, राय भनेर पनि लेखेको छ। उनीहरूको नाममा पत्र लेखेको छ। त्यसको सकल पत्र पाइएको छैन। त्यसको नक्कल अहिले राष्ट्रिय अभिलेखालयमा पाइन्छ। त्यसमा के भन्छ? कुसु राई, सुना राई, श्रीजङ्गा राईको नाम लेखेर तिमीहरू जहाँ भए पनि आफ्नो देशमा फर्केर आऊ, अघिदेखिको तिमीहरूको जग्गाको हक अधिकारको हक भोग गर, तिमीहरूको जीवधनको रक्षा मैले गर्नेछु। यदि मैले तिमीहरूको जीवधनको रक्षा गर्न सकिनँ भने मैले सेवा गरिआएको देवी देवताले मेरो राज्यको नाश गरोस्। धर्म भागेको छ, धर्म भागेको छ। र अब अहिले खम्बुवान लिम्बुवानमा जाने हो भने त्यहाँ बिर्तावाल बाहुन पनि होला, बिर्तावाल छेत्री पनि होला, धनी धनी नेवार पनि होला, गुरुङ पनि होला, मगर पनि होला। तर किपटका धनी जमिनदार राई लिम्बू बाहेक अरू कोही पनि छैन। त्यो सबैले जसको किपटमा बसेका छ उपाध्याय बाहुनले पनि राईलाई मान्न पर्ने। जस्तो बडा दसैँको दिनमा अब बाहुन छेत्रीले केरा र दही लिएर जाने। अब राई लिम्बू र मगर त सुँगुरको मासु खाने हुनाले सुँगुरको सिसार लिएर जाने। गुरुङहरूले भेडा काटेको छैन भेडाको टाउको, बाख्रो बोका काटेको छ बोकाको टाउको, नर एउटा कुखुराको सपेटो पनि लिएर जानुपर्ने। यस्तो किसिमको अवस्था थियो। उसले मान्न जानुपर्ने, राईलाई मान्न पर्ने, लिम्बूलाई मान्न पर्ने। एउटा सबै बाहुन त धनी त थिएन। उसको किपटमा बसेको छ बाहुनलाई त चारधामे भन्थे। चारधाम भनेको चारधामको 1 पैसा, 1 पैसा ठेकी राखिदिएपछि यति जग्गामा बस, घर रेड बस, यति जग्गा चरण गर भने मोहिने हक थिएन। राई लिम्बूले उठेर जा भने उठेर जानु पर्ने। त्यसको पता यति हो भन्ने थिएन, उसको मुख मर्जी। जस्तो कोही भलछपुवा जग्गामा एउटा बाहुन उपाध्याय बाहुन बसेको छ। रातभरि पानी पर्यो, भोलि चाहिँ रोप्न जाने ठिक्क परेको थियो। माथि डाँडाबाट राईले फलाना फलाना हजुर राई भने ल आज मेरो फलाना खेत रोप्ने कहाँ आऊ भने, हजुर आज त मेरो त फलाना खेत रोप्नु पर्ने थियो भनेपछि पख्लास भोलि बिहान उठेर कहाँ जाँदो रहेछ भन्छ। कस्तो दबदबा थियो त्यो। उसले उठेर जा भने त उठेर जानु पर्यो, पख्लास भोलि बिहान उठेर कहाँ जाँदो रहेछ त्यस्तो कुरो। अब मैले पटक पटक भन्ने गरेको छु। म 2048 सालमा अरुण तेस्रो वातावरणीय अध्ययनको सिलसिलामा शङ्खुवा सभाको खाँदबारी गएँ। खाँदबारीदेखि माथि पाङमा भन्ने एउटा राई गाउँ छ। त्यहाँ चाहिँ गङ्गा प्रसाद राई 52 पगरीको राई म आफैले भेट्यो। उसका मात हातमा 52 जना थरीहरूले काम गर्छन्। तुमलिङ टारदेखिका कुमालहरूले
मालपोत अथवा तिरो उठाएर गङ्गाप्रसाद राईलाई बुझाउने, गङ्गाप्रसाद राईले तेह्रथुम मालमा लगेर तिरो बुझाउने 52 पोखरीको राई। एउटा उदाहरण मात्रै हो। अनि सबैले दसैँमा गङ्गाप्रसाद राईलाई मान्न जानुपर्ने। त्यति मात्रै होइन, आएका नियमले कुनै उपाध्याय बाहुन बाहुनी हाडनाता गरिनेको खत लाग्यो भनेदेखि त खत अनुसारको दण्ड सजाय बिहोर्नु पर्यो। खत होइन बात लाग्यो होइन रहेछ, चोख्याउनु पर्यो। कसरी चोख्याउने त? गङ्गाप्रसाद राईको घरको आँगनमा गाईको गोबरले पोतेर हाडनाता गरिनेको बात लागेको उपाध्याय बाहुन बाहुनी त्यहाँ बस्छ। गङ्गाप्रसाद राईले सुनपानी छर्किदिएपछि त्यो उपाध्याय बाहुन बाहुनी चाहिँ आफ्नो जातमा उक्लिन्छ। हिन्दू धर्मावलम्बी आर्य संस्कृतिका अनुयायी तागाधारी उपाध्याय बाहुन बाहुनी त्यो जाँड खाने, सुँगुरको मासु खाने, राँगोको मासु खाने राईले पानी छर्किदिएपछि जातमा उक्लिने भनेपछि त्यहाँ बाहुन छेत्रीले राई लिम्बूमाथि शासन गरेको छ कि राई लिम्बूले बाहुनमाथि शासन गरेको छ? गङ्गाप्रसाद राई त म आफैले भेटेको। अब त्यस्ता थुप्रो उदाहरण छन् त्यहाँ। जस्तो अब तेह्रथुम पाँचथर तेह्रथुमबाट राई लिम्बूले बाहुनहरूले चारदामे भनेर खेदेको होइन? खेदेपछि झापा मरङतिर आएर बसे ती बाहुन छेत्रीहरू। राई लिम्बूले खेदेको छ, तेह्रथुम ताप्लेजुङबाट चारदामे भनेर खेलेको छ। तर ती खेद्ने राई लिम्बूहरू चाहिँ राई लिम्बूको रूपमा छन्। खेदिने बाहुन छेत्रीको हातमा चाहिँ नेपालको शासन सत्ता छैन। यो परिवेश चाहिँ कसरी आयो त डाक्टर साहब? अहिले जो राज्य सत्तामा बाहुन र क्षेत्रीय समुदायको बाहुल्यता छ र जो यो देशका नागरिकहरू थिए उनीहरू चाहिँ अहिले पछि पर्नुको कारण चाहिँ खास के हो? पछि पर्नुको कारण आफ्नै कारणले एउटा उदाहरण म दिन्छु। अहिले सङ्घीय सभाको चैनपुर भन्छ नि, हजुर, अहिलेको चैनपुर बजार, हजुर, त्यो वास्तविक चैनपुर होइन। चैनपुर त ओ तल रामबेनीमा छ। अहिलेको चैनपुर त गोला बजार, भोटे गोला। तिब्बतका भोटेहरू, सिक्किमका भोटेहरू आएर व्यापार गर्ने ठाउँ थियो। भोटे गोला, गोला बजार हो। चैनपुर तल छ रामबेनीमा। चैनपुरका चाहिँ नि त्यहाँका चाहिँ नि देवान याखाहरू रहेछन्, याखा देवान, तिनका कारिन्दा दाहाल बाहुन। अनि ती देवानहरू तङ्बा खाएर सिद्धे दाहालहरूले मालीमा वीरता पाएको छ। मालीका चाहिँ दाहाल भनेपछि अहिले अन्तर्राष्ट्रमा धनी पनि मानी पनि पढाइ लेखेको पनि तिनी आफ्नै कारणले सिद्धिएको छ, आफ्नै कारणले सिद्धिएको छ। त्यहाँ मैले भने नि त, चैनपुरका देवानहरू याखाहरू तङ्बा खाएर सिद्धिए, तिनका कारिन्दा दाहाल बाहुनहरूले चाहिँ मालीमा वीरता पाएको छ, आफ्नै कारणले पछाडि परेको छ। र चाहिँ राज्य सत्ताले कसैलाई चाहिँ थिचोमिचो गरेको चाहिँ छैन। केही खण्ड खातिर भएको होला, खण्ड खातिर छ, नभएको होइन। जस्तो खण्ड खातिर भनेको कुरो, यो राज्य सत्ताले गुरुङहरूलाई राम्रो सभ्य भाषामा भन्ने भने सदुपयोग गरेको छ, अहिले खरो भाषामा भन्ने प्रयोग गरेको छ। किनभने गुरुङहरूकै माध्यमबाट नेवारलाई जितेको छ, गुरुङहरूकै माध्यमबाट राईलाई जितेको छ, लिम्बूलाई जितेको छ। खरो रुखो नमिठो भाषा भन्ने भने प्रयोग गरेको छ, राम्रो भाषा भन्ने सदुपयोग गरेको छ। जस्तो अब यहाँ चाहिँ कगनीको पछाडि ठुलो गुरुङ आउँछ, शिवपुरीको पछाडि ठुलो गुरुङ आउँछ। अहिले नगरकोट भने उहिले नालदुम महादेव पोखरी भन्यो, त्यहाँ पनि गुरुङ आउँछ। उत्तरवर्ती क्षेत्रमा चाहिँ गुरुङहरूले बारबारे राखेको छ। अहिले काठमाडौँ उपत्यका चार भन्ज्याङ भनेको कुन हो त? मान्छेलाई नाम थाहै छैन। पूर्वको साँगा भन्ज्याङ, पश्चिमको पाँचमाने भन्ज्याङ, उत्तरको गोल्पो छेपर पाटी भन्ज्याङ, दक्षिणको घुमाने भन्ज्याङ। घुमाने भन्ज्याङ भनेको दक्षिण कालीदेखि दक्षिणपट्टि काठमाडौँ र मकवानपुरको सिमानामा घुमाने भन्ज्याङ। त्यहाँ लाँकुरीको बोर्ड छ, त्यो लाँकुरीको बोर्डबाट हेऱ्यो भने भक्तपुर देख्ने। तर अहिले लाँकुरीको बोर्ड चाहिँ काट्यो, चौतारा पनि भत्कायो, बाटोको विकास भनेर। हाम्रा यता सम्पदाहरू यसरी मासिँदै गएको छ विकासको नाममा। घुमाने भन्ज्याङ लाँकुरीको चौतारामा हेरेपछि अनि भक्तपुर देखिने। अनि गोल्पु छेपर पाटी भन्ज्याङको चाहिँ नि द्वारे गुरुङ। अब ओल्लो किराँतको रुम्जाटार गुरुङको ठुलो बस्ती, त्यो रुमडाली राईहरूको बस्ती हो त्यो।
अनि वल्लो किराँतमा चाहिँ नि त्यहाँको रुम्डाले राईहरूलाई माथि शासन गर्न पर्यो। गुरुङहरूलाई लएर राखिदिए त्यहाँ गुरुङको बस्ती राखिदिएपछि रुम्डाले राईहरू भित्रतिर कता कता गएर बसे। त्यो पनि तितो सत्य हो। अनि राई मध्येको काँचो राई भने कस्तो 4 अङ्गुल काटेको पनि ख्याल गरेको भन्ने, मान्छे मारेर पनि मारिसकेपछि मारिदिउँला भन्ने, लट्ठी पनि घङ्गारुको काँडा भएको लट्ठी टेक्ने राई मध्येको काँचो राई, खोटाङको रावो खोलाको चाहिँ राई काँचो राईले बस पार्न लाम्छाने गुरुङहरूले राखिदिएको छ। खोटाङको रावो खोलामा बसेको भने रावल लाम्छाने, रावो खोलाको सिमखेत रावल लाम्छाने गुरुङहरूको छ भने यी जस्तै गुरुङको माध्यमबाट यी जस्तै जात जित्न सकिन्छ। लामा गुरुङ, कोरङ्गी लामा गुरुङहरू मोरिया टोल रुम्जाटारको कोरङ्गी लामाहरूको रुम्डाले राईलाई विस्थापित गराइदियो, रावो खोलाका ती काँचो राईलाई विस्थापित गराइदियो। अनि अहिले नेपालको उत्तर पूर्वी नाका च्याङथापु भनेको उत्तर पूर्वी नाका र 2022 सालमा भूमि सुधार लागू भएर तालुकी प्रथा उन्मूलन नभएसम्म च्याङथापुको ठिङ्ग्रो मुङ्ग्रो खर्क खर्चरी महावीर खोटाङको राव खोलाबाट गएका रावल लाम्छाने गुरुङको हातमा थियो। प्रयोग गरेको छ राई लिम्बूलाई जित्नको लागि गुरुङलाई, तर गुरुङहरूले पावरको इन्जोय गरेको छ। खण्ड खातिर नभएको होइन, भएको छ। त्यस कारणले अब जस्तो धरान विजयपुरको बुढा सुब्बा भन्ने लिम्बुवानको लिम्बूको देउता लिम्बू पुजारी छैन, यहाँ त मगर पुजारी छ, राणा मगर पुजारी। अनि आदर एउटै हो, अलि उतापट्टि बुढा सुब्बा, यतापट्टि दन्तकाली। ल सुँगुर काटेर खाए पनि खा, कुखुरा काटेर खाए पनि खा, राँगो काटेर खाए पनि खा भनेर अब लिम्बुवानको चाहिँ नि देउता पुजारी पद खसेर अनि मगरको मुखमा हालिदियो। यहाँ परेवा काटेर खान्छु, बोका काटेर खान्छु, म नैवेद्य खान्छु भनेर बाहुन चाहिँ दन्तकालीको पुजारी भएर बसेको छ। मैले अघि नै भने नि, साउनको 5 गते साउनको भेलमा गोर्खालीले उर्लदो कोशी तरेर विजयपुर गजेको आयो, गोर्खाली भन्यो, लडाइँ हुनै पर्यो, त्यतिकै भयो। अनि दन्तकालीको पुजारीलाई मैथिली भाषामा थमौती पत्र लेखेर दिएको छ। त्यहाँले अब यो चाहिँ पृथ्वीनारायण शाहलाई हामीले तात्कालिक अवस्थामा हामीले हेर्नुपर्छ। समग्रतामा हेर्दाखेरि पृथ्वीनारायण शाहको नेपाल एकीकरण यात्रा वर्तमान चस्मा लाएर हेर्नु भएन। वर्तमान म पनि हुन्छ, किनभने अहिले हामीले सार्वभौम सत्ता सम्पन्न नेपाल र स्वाभिमानी नेपाली भन्ने जुन स्वाभिमान छ, त्यो पृथ्वीनारायण शाह नभएको भएदेखि त त्यही बेलामा चाहिँ यता भारतको बिहार जस्तो एउटा प्रान्त, उत्तर प्रदेश जस्तो एउटा चाहिँ प्रान्त हो। अनि त जनगणमनमा चाहिँ जान्थ्यौँ, त्रिरङ्गा झन्डातिर जान्थ्यौँ। यो चाहिँ नि सूर्य चन्द्र अङ्कित वैदिक झन्डा हो। यसको इतिहास मानदेवको मानवको मुद्रामा त्रिपताका युक्त दुई पताका युक्त चाहिँ त्रिकोणात्मक झन्डाको प्रयोग भएको छ मानवको मुद्रामा। आजभन्दा 1600 वर्ष अगाडि भारतमा छ त्यस्तो झन्डा। भारतले चाहिँ नि हामी त हिन्दू राज्य, हिन्दू राष्ट्र भन्छ, खोइ हिन्दुत्वको चाहिँ नि प्रमाण के छ? त्यो त्रिरङ्गा झन्डा छ। त्रिरङ्गा झन्डा त सन् 1947 पछि भएको हो। वैदिक सनातन धर्म त नेपालमा छ, सूर्य चन्द्र अङ्कित। त्यो अहिलेको चाहिँ राजा महेन्द्रले बनाएको चाहिँ होइन। मानदेव भनेको इस्वी 5औं शताब्दीको राजा हो। मानदेवको मानवको मुद्रा छ। मानवको मुद्रामा एकातिर सिंह छ, त्यसमा चाहिँ नि 2 पताका युक्त त्रिकोणात्मक झन्डाको उल्लेख छ। त्यो 1600 वर्ष पुरानो, 1600 वर्ष पुरानो राज्य विश्वमा कसैको छ? अमेरिका त हिजो अस्तिको भने त्यस्तो किसिमको स्वाभिमानी यो राज्य, त्यसको चाहिँ अक्षुण्ण राखेको चाहिँ परम्परा राखेको पृथ्वीनारायण शाहले। तर अहिले हामी गान्धीवादी भन्छौँ, माओवादी भन्छौँ। पृथ्वी पथको चाहिँ हामीले वास्तव्यता छैन। त्यो पृथ्वी पथलाई नबुझेको चाहिँ हुनाले नेपालको अधोगति भएको। र अब पृथ्वीनारायण शाहले आफ्नो जीवनको अनेक किसिमका चाहिँ व्यवहारहरू बुझेर
जीवनको अन्तिम अवस्थामा जुन कुरा भनेका छन् जसलाई हामीले दिव्य उपदेशको रूपमा लिन्छौँ, त्यसमा एक दुईवटा जातीय कुराहरू बाहेक नेपालमा जुनसुकै व्यवस्था आओस्, जुनसुकै दलको शासन आओस्, नेपालको राज्य व्यवस्थाका लागि एउटा निर्देशिक सिद्धान्तको काम गर्छ पृथ्वीनारायण शाहको उपदेशले। निर्देशिक सिद्धान्त जुनसुकै व्यवस्था होस्, जुनसुकै दलको शासन होस्, एउटा नीतिशास्त्रको रूपमा, धर्मशास्त्रको रूपमा काम गर्छ त्यसले। त्यही कारणले पृथ्वीनारायण शाह एउटा कुटिल भन्नाले नराम्रो कुरा भने कूटनैतिक। यो नेपाल चाहिँ दुई ढुङ्गा बिचको तरुल हो। दक्षिणको भाषालाई नै गाह्रो हाल्नु, उत्तरको भाषालाई असंलग्न परराष्ट्र नीतिको कुरो गर्छ उसले। परराष्ट्रविद भयो कि भएन? उसले भने महात्मा गान्धीको भारत छोड आन्दोलनको प्रेरणाको स्रोत बने पृथ्वीनारायण शाह र माओ त्से-तुङको नौलो जनवादी अर्थतन्त्र सांस्कृतिक क्रान्तिको प्रेरणाको स्रोत पनि पृथ्वीनारायण शाह। कम्युनिजमको चाहिँ एक राष्ट्र एक भाषा भन्ने सिद्धान्तको प्रणेता पनि पृथ्वीनारायण शाह। अनि एक भाषा नेपाली भाषा एक सम्पद चाहिँ विक्रम सम्पद। यस्तो बारेमा त कसैले विश्लेषणै गरेकै छैन। म पृथ्वीनारायण शाहको चाहिँ बारेमा चाहिँ नै पिएचडी गरेको। पृथ्वीनारायण शाह यतिखेर जन्मे, यतिखेर मरे, यतिखेर काठमाडौँ जिते, त्यसको पनि महत्त्व छ। तर पृथ्वीनारायण शाहको बारेमा विवेचनात्मक विश्लेषण सफलसँगै व्याख्या गर्नुपर्छ। यस्तो किसिमको व्याख्या मैले भने अरूले जाने छैन, मैले जानेछु भनेको होइन, तर यस्तो किसिमको व्याख्या र विश्लेषणको आवश्यक छ। त्यस कारणले पृथ्वीनारायण शाहलाई एउटा राजाको रूपमा हेर्न हुँदैन। पृथ्वीनारायण शाहका चाहिँ पछिल्ला कालका उनका सन्तानको क्रियाकलापको आधारमा पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्न हुँदैन। पृथ्वीनारायण शाह साँच्चैका श्रीपाद बडा महाराजा धिराज हुन्। पृथ्वीनारायण शाहको चाहिँ उपदेश दिव्य उपदेश हो र पृथ्वीनारायण शाह नेपाल राष्ट्रको एकीकरणका अभियन्ता हुन् र उनको अभियन्ताको एउटा मियो र त्यसमा चाहिँ सबै नेपालीहरूको सहभागिता रहेको छ। र अब पृथ्वी जयन्ती अब फेरि उसले पृथ्वीनारायण शाहले के भनेको छ, जनता चेतनशील हुनु पर्यो भनेको छ। अहिले हामीले पृथ्वीनारायण शाहको चाहिँ दिव्य उपदेशै पढ्न जान्दैन। त्यहाँ त टीका, त्यहाँ त पूर्ण विराम छैन, पोइन्ट थप्लो छ। मेरा साना दुःखले आर्जिएको मुलुक होइन, सबैलाई चेतना भए। सबैलाई चेतना भए यतापट्टि राख्ने होइन। यो मेरो सानो दुःखले आर्जिएको मुलुक होइन, सबैलाई चेतना भए। यो 4 वर्ण 36 जातको फुलबारी हो। सबैलाई चेतना भए, यो चाहिँ 4 वर्ण 36 जातको फुलबारी हो। उता लानुपर्छ चेतना भए भनेको। अहिले हामी यता ल्याउँछौँ भने जनता चेतनशील हो है, यो राज्य थामेर खाऊ। 4 वर्ण 36 जातको फुलबारी तिचो मिचोको कुरो छ त। अहिले गणतन्त्र नेपालको राष्ट्रिय गान के छ, 100 थुङ्गा फुलका हामी एउटै माला कुरो त आखिर एउटै त रहेछ। पृथ्वीनारायण शाहले 4 वर्ण 36 जातको फुलबारी, तर सबैले चेतना हुनुपर्छ। यो मेरा साना दुःखले आर्जिएको मुलुक होइन, सबैले चेतना भए भन्छ। सबैले चेतना भए यता मिसाउने होइन। यो मेरा साना दुःखले आर्जिएको मुलुक होइन, पूर्ण विराम लाग्यो। सबैले चेतना भए, यो चाहिँ 4 वर्ण 36 जातको फुलबारी जनतालाई आह्वान गरेको छ। यो राज्य थामेर खाऊ भनेर चाहिँ आह्वान गरेको छ। त्यो कुरा हामीले बुझेका छैनौँ। त्यही कारणले पृथ्वीनारायण शाहको बारेमा पृथ्वीनारायण शाहको तिथि मात्रै भोग्ने होइन, उसो विश्लेषणात्मक विवेचना हुनुपर्छ। र आजको पृथ्वी जयन्ती, श्रीपाद पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस, अहिले पृथ्वी जयन्ती तथा एकता दिवस भनेको छ, त्यतिले पुग्दैन। श्रीपाद पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भनेर भन्नुपर्छ। र अहिलेको चाहिँ नै श्रीपाद पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसले हामी सबै नेपालीहरूलाई अनि यो नेपाल राष्ट्रको सुदृढीकरण, नेपाली राष्ट्रियताको दिगो विकासमा अगाडि बढ्न र नेपाल राष्ट्रको स्थायित्वको लागि, स्थायित्व कायम गर्नको लागि सबैको चाहिँ समभाव होस् भन्ने कामना गर्छु। हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। हिमाल अनलाइन टिभी।